प्रधानमन्त्री केपी शर्मा ओली र सो समयका कृषि तथा पशुपन्छी मन्त्री पद्मा अरियालले सार्वजनिक कार्यक्रम 2077 चैत 13 गते देश अण्डा र कुखुराको मासुमा आत्मनिर्भर भएको घोषणा गरेका थिए। कार्यक्रममा धुलो, दुध, बटर, अण्डा र मासुजन्य उत्पादनमा मुलुक आत्मनिर्भर भएको प्रधानमन्त्री ओलीले घोषणा गर्दै अझ ठुलो स्केलमा उत्पादनमा जोड दिने भन्नुभएको थियो। प्रधानमन्त्रीले नै भनेपछि किसान र व्यवसायीहरूले पनि उत्साहित भएर लगानी पनि बढाए। कार्यक्रम सञ्चालन भएको ठिक 3.5 वर्षपछि गत भदौ 31 गते ओली नेतृत्वको सरकारले तिनै किसान र व्यवसायीलाई प्रत्यक्ष प्रभाव पर्ने गरी मासुजन्य वस्तु आयातको सम्झौता गर्यो। नेपाल अमेरिकी ट्रेड एन्ड एडभर्टाइजमेन्ट फर्मको एग्रिमेन्ट टिफाको 7औं बैठकले सुँगुर र कुखुराको मासु भित्याउने सम्झौता गर्यो। आत्मनिर्भर घोषणा गरेका प्रधानमन्त्रीले पोल्ट्री क्षेत्र नै धराशय हुने गरी जोखिम बढेको भन्दै व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। नेपालले आगामी महिनामा अमेरिकी सुँगुर र कुखुराको मासु आयातमा कुनै प्रकारको प्रतिबन्ध नरहेको पुष्टि गरेको विज्ञप्तिमा भनिएको छ। व्यापार सम्बन्धी बैठक 7 पटक बसेकोमा अमेरिका नेपालले 5 पटकसम्म मासु निर्यातका लागि प्रस्ताव गरेको थियो। नेपालले प्रस्ताव 5औं पटक स्वीकार गरेको थियो। नेपाल खुल्ला व्यापार नीति नेपालले अवलम्बन गरेको र डब्लुटिओ को विश्व व्यापार संगठनको सदस्य भएकाले प्रस्ताव स्वीकार गरेको हो। नेपालको अहिले सरकारी तथ्याङ्क अनुसार कुखुराको मासु आयात गर्नुपर्ने अवस्था नभएको देखाउँछ। वार्षिक 4,30,000 मेट्रिक टन सबै प्रकारको मासु उत्पादन हुने आर्थिक सर्वेक्षण 2080-81 को तथ्याङ्कले देखाउँछ। जम्मा 14% आवश्यकता भए पनि उपलब्धता 20.9% छ, तर विदेशबाट मासु आयात गर्न सरकार आतुर देखिन्छ। राष्ट्रिय कृषि गणना 2078 अनुसार 2048-देखि 2078 को बीचमा सुँगुर बङ्गुरको संख्या झन्डै दोब्बरले बढेर 13,58,000 पुगेको छ। यो संख्या 2068 अनुसार सुँगुर बङ्गुरको संख्या 8,19,000 थियो। राष्ट्रिय कृषि गणना 2078 अनुसार कुखुरा उत्पादनको संख्या पनि बढेको तथ्याङ्कले देखाउँछ। 2048-देखि 2078 सालको कुखुराको संख्या 4,51,18,000 बढेर 2.5 गुणा भन्दा बढीले बढेको छ। यी मध्ये 55% कुखुरा उन्नत जातका 9 ब्रोइलर लेयर्स गिरिराज पाइएको थियो। देशभरिका कृषक परिवार मध्ये 17,79,000 कृषक परिवारले 9.4% धेरै थोरै संख्यामा कुखुरा पालेका थिए, जसले परिवारको सदस्यलाई मासु आवश्यकतामा परिपूर्ति गर्न सक्छ। कुखुरा उत्पादनको कुल गणना हरेक 10 वर्षमा हुने भएकाले यो संख्या जोडिएको थिएन। कुखुराको मासु उत्पादन गरी पूर्ण आत्मनिर्भर भएको अवस्थामा सरकारले आयात गर्न खोज्नु नेपाली कृषक मारमा पर्नु बाहेक अन्य उद्देश्य देखिँदैन। नेपाली पोल्ट्री नै डुब्छ, कृषि विज्ञ भन्छन्। भारतीय बजारबाट वार्षिक 15 अर्ब बराबरको अवैध मासु भित्रिन्छ, जसले भारतसँग सीमा जोडिएका नेपाली कृषकहरूको खोर नै पूर्ण रूपमा बन्द भएको पाइन्छ। तस्करहरू मासुजन्य वस्तु सहजै नेपाल भित्राउने गरेको समेत पाइएको थियो। नेपालभन्दा भारतमा कुखुराको मासु सस्तो भएकाले जसको फाइदा उठाउन तस्करहरू नेपाल प्रवेश गराए नेपालमा भएको खोर भर्ने गरेका छन्। त्यसपछि नेपाली कुखुरा हो भन्दै बिल बनाएर देशका विभिन्न सहरमा सहजै तस्करी कुखुरा लग्ने गरेको पाइन्छ। भारतबाट अवैध रूपमा नेपाल भित्रिँदा सीमावर्ती क्षेत्रका किसानहरूको कुखुरा उत्पादन नै बन्द गर्नुपर्ने अवस्था आइसकेको छ। सरकारले नै कुखुराको मासु ल्याउन खुला गरिदिँदा अन्य क्षेत्रका कुखुरा व्यवसायी समेत मार्कामा पर्ने गरेका छन्। सरकारको यो निर्णयले नेपाली कुखुरा व्यवसायमा ताला लगाउनु पर्ने विकल्प छैन। यसरी तयारी कुखुरा नेपाल ल्याउँदा व्यवसायी मात्र होइन बैङ्कलाई समेत धराशयी हुन्छन्। डेटामा नदेखिए पनि पूर्वी जिल्लाबाट भारतको असम लगायतका जिल्लाहरूमा सुँगुरको मासु निर्यात हुन्छ। आफूलाई चाहिने सुँगुर किसानहरूले आफैले उत्पादन गर्ने र फार्ममा उत्पादन भएको मासु भारतबाट निर्यात हुने देखिन्छ। अमेरिका, ब्राजिल, भारतमा किसानलाई सरकारले नै अनुदान चल्ला, दाना लगायतका पोल्ट्रीमा आवश्यक पर्ने सामग्री कृषकलाई अनुदान उपलब्ध गराउँछ। नेपालमा भने अनुदान दिनुको साटो सरकारले नै किसान र व्यवसायीको भाग समेत खोज्ने गरेको किसान गुनासो गर्छन्।